धेरै जनवर्गीय सङ्गठनका नेता कमरेड पनि यहाँ हुनुहुन्छ। जनसांस्कृतिक महासङ्घका केन्द्रीय अध्यक्ष कमरेड कृपा राम धमलाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुस्लिम इतिहास सङ्गठनका वरिष्ठ उपाध्यक्ष कमरेड ताज मोहम्मदज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा सङ्घ नेपालका उपाध्यक्ष कमरेड नितेश पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा युवा सङ्घ नेपालका महासचिव दीपक जीएमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अघि मैले देखेको थिएँ राजेश राई, उहाँ प्रेस चौतारीको महासचिव हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय पूर्व उपाध्यक्ष कमरेड सोभे ढकाल हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा हाम्रो भक्तपुरका पार्टी सचिव श्याम बस्नेत कमरेड हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अखिल पूर्व हाम्रा अनेरा सोबीका पूर्व नेता कमरेड मनोज चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका स्याङ्जा जिल्ला अध्यक्ष रामचन्द्र भट्टराई पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा म फेरि पनि यहाँ हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय उपाध्यक्ष कमरेड माधव पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सचिव कमरेड महेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। मिलन राई, तपेन्द्र जङसाई जो आज अखिल फोर्सको चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अशोक थापा, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहे। त्यसै गरी मेघनाथ चापागाई, राजन शर्मा पराजुली र आयोगका चाहिँ अध्यक्ष उत्तर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण चाहिँ यहाँ गराउँदै मैले फेरि पनि यहाँहरूको बिचमा मैले जानकारी गराएँ। हाम्रो अतिथिहरू आउने क्रम जारी छ, उहाँहरूको आसन ग्रहणको क्रमलाई म क्रमशः गर्दै म कार्यक्रमको चाहिँ अघिल्लो त्यसै गरी आसन ग्रहणकै क्रममा पिडीका अध्यक्ष कमरेड शिव श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव उमेश खत्रीज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कर्णाली प्रदेश पार्टी सचिव कमल खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्दै पुण्य गौतमज्यू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो मैले अघि पनि भने यो मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी यो व्यवस्थामा छौँ। यो व्यवस्था ल्याउनको निमित्त यो राजनीतिक आन्दोलनमा निरन्तर लागिरहेर मुलुकलाई यो ठाउँमा पुर्याउनको निमित्त लाग्नुहुने तमाम जो ज्ञात अज्ञात शहीद, जसको रगत र बलिदानले, जसको पसिनाले आज हामी यो व्यवस्थामा रमाइरहेका छौँ, हामी सबैले आज उहाँ शहीदहरूप्रति हामीले सम्मान व्यक्त गर्नको निमित्त सम्पूर्ण अतिथि कमरेड लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा कमरेडहरूलाई उभिदिनको निमित्त 1 मिनट मौन धारण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। र आज यो धन्यवाद प्राविधिक मित्रलाई। ज्ञान
आसन ग्रहण गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलेवास नगरपालिकाका मेयर पदमपानी शर्माज्यू, उहाँ हाम्रो अखिलको पूर्व नेता पनि हुनुहुन्छ, हाम्रो अभिभावक, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दै मैले फेरि पनि भने सम्पूर्ण भोलिन्टियर्स कमरेडहरू जो भित्र अझै बाहिर रहेका यत्रतत्र रहनुहुने सम्पूर्ण कमरेडलाई भित्र पठाइदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु र सँगसँगै आज यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको निमित्त हाम्रो अनिरा सोभिको रक्तरञ्जित झण्डाको गीतमा झण्डा हलाई, हाम्रो रक्तरञ्जित झण्डा हलाई यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको निमित्त हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि र सँगसँगै मैले भर्खरै हाम्रो आदरणीय नेता यो अनिरा सोभिका पूर्व अध्यक्ष, हाम्रो सडक आन्दोलनको बाघको रूपमा स्थापित भएका हाम्रा नेता, यो प्रतिगमनको विरुद्धमा निरन्तर यो आन्दोलनमा उभिनु हुने हाम्रो आदरणीय नेता कमरेड रामकुमारी झाँक्री हाम्रो बिचमा आइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो पार्टीका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ। म यो कुरा भन्दै म फेरि पनि हाम्रा प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई हाम्रो रक्तरञ्जित झण्डा अनिरा सोभिको झण्डा बोकी यो अनिरा सोभिको गीतमा
झन्डा हल्लाएर फरफराएर यो उद्घाटन समारोहमा सहभागी हुनुहुने सम्पूर्ण प्रिय कमरेडहरूलाई हार्दिक धन्यवाद म दिन चाहन्छु र फेरि पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। मैले अघि छुट्याएँ हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय सचिव कमरेड दिपेश बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। अघि मैले उद्घोष गरिसकेको छु पिबीका सचिव मनोज खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त मैले हार्दिक अनुरोध गर्दै हाम्रो बाहिर रहनुहुने सम्पूर्ण प्रिय कमरेडलाई भित्र व्यवस्थित गरिदिनुको निमित्त भोलिन्टियर कमरेडलाई फेरि पनि अनुरोध गर्दै म हाम्रो कार्यक्रमको चाहिँ कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यो कार्यक्रममा हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र कार्यक्रममा आउनुहुने सम्पूर्ण प्रिय कमरेडलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निमित्त म यस मञ्चमा हाम्रो अखिल फोर्सका संयोजक कमरेड तपेन्द्र जङसाईलाई स्वागत मन्तव्य गरिदिनुको निमित्त यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। फोटो। धन्यवाद आदरणीय महासचिवज्यू। आजको यस अनेरा समिति केन्द्रीय कमिटीद्वारा आयोजित बृहत अखिल फोर्स भेलाका अध्यक्षता गरिरहनुभएका आदरणीय अनेरा सोल्युका सहअध्यक्ष कमरेड, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री निष्ठाका धरोहर आदरणीय कमरेड माधव कुमार नेपाल, यसै गरी पार्टीका केन्द्रीय सदस्य, यसै गरी पार्टीका केन्द्रीय सदस्य अनेरा समितिका पूर्व अध्यक्ष आदरणीय रामकुमारी झाँक्री, यसै गरी युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष अनेरा समितिका केन्द्रीय अध्यक्ष, सम्पूर्ण पार्टी कमिटीका आदरणीय नेतागणहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय विद्यार्थी साथीहरू, आदरणीय कमरेडहरू र मेरो अनेरा समितिको तर्फबाट तथा अखिल फोर्स प्रमुखको तर्फबाट स्वीकार अभिवादन। अस्ति मात्रै आरआर क्याम्पसमा अनेरा समितिले अखिल फोर्स गठन गर्ने जुन उद्घोष गर्यो त्यसको समन्वय गर्ने गरेर मलाई जुन जिम्मा दियो र यसको आज अखिल फोर्सको गठन हुँदैछ। आदरणीय कमरेड वरिष्ठ नेता माधव कुमार नेपालले अखिल फोर्सलाई आज चाहिँ पुनर्गठन गर्दै हुनुहुन्छ। यसै गरी अखिल फोर्स देशभरिका क्याम्पसमा जिल्लामा वडा तहमा अखिल फोर्स गठन हुनेछ र अखिल फोर्स यो मानेमा गठन हुँदैछ। विभिन्न बाहिर कुरा आइरहेको छ अखिल फोर्स भनेको गुन्डागर्दी गर्ने सङ्गठन भन्ने आएको छ, यो कदापि होइन। हामीले विचारको विचार नीति निष्ठाको राजनीति गर्ने साथीहरूको अनेरा समितिमा आबद्ध गर्दै र देशभरिका विश्वविद्यालयहरूमा क्याम्पसहरूमा जताततै शैक्षिक आन्दोलनमा आवाज उठाउनेछौँ। हामीले पार्टीमा भएका केपी ओली प्रवृत्तिका गलत प्रवृत्तिको विरोध गर्नेछौँ र हामीले निष्ठालाई विचारलाई नवमहाधिवेशनले दिएको म्यान्डेटलाई चाहिँ अगाडि बढाउने जुन हाम्रो नेतृत्व छ यसलाई साथ दिनेछौँ र यसरी यो अखिल फोर्स गठन भइरहँदा केही साथीभाइहरू यो पार्टीभित्रका विखण्डनकारी साथीहरूले तर्सिनुपर्ने कारण छैन, किनभने यो अखिल फोर्स भनेको विचारबाट सुसज्जित कमिटी बन्ने छ। तपाईँहरू जस्तो बाँदरे प्रवृत्ति गरेर माइतीघर मण्डलातिर बाँदर भएर हिँड्नेलाई भनेको यो अखिल फोर्स होइन। जनताको जनजीविकाको पक्षमा काम गर्नेछ, विद्यार्थीको पक्षमा काम गर्नेछ, यो देशका अग्रगामी विद्यार्थीहरूको पक्षमा काम गर्नेछ, देशका सम्पूर्ण भूभागमा भएका राम्रा कामहरूलाई प्रोत्साहन गर्ने अखिल फोर्सले काम गर्छ र विद्यार्थीको शैक्षिक आन्दोलनमा काम गर्नेछ र यो निष्ठाका धरोहर आदरणीय कमरेड माधव नेपालले आज पार्टीभित्र जे नीति मूल्य निष्ठालाई बोकिरहनु भएको छ उहाँलाई साथ दिनेछ यो अखिल फोर्सले। भोलि तपाईँले गर्ने हरेक गतिविधिमा अखिल फोर्सको साथ हुनेछ। तपाईँ हाल्नुहोस्, तपाईँले गरेको हर क्रियाकलापमा हामी साथ दिन तयार छौँ र यो यति भन्दै म
हाम्रो अखिल फोर्सले देशैभरि राम्रा काम गर्नेछ र यो विरोधी साथीहरूले तर्सिनु पर्दैन भन्दै बिदा हुन्छु। अब तपाईँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै अन्तिम कार्यक्रमसम्म बसिदिनु होला भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। अभिवादन। धन्यवाद कपेन्द्र जङज्यूलाई। हामी अखिल फोर्सको नाममा धरहराबाट हामफाले जस्ता हामी तयार गरिरहेका छैनौँ। अखिल फोर्सको नाममा बानेश्वरमा बाँदरको जो मुकुट लाएर बाँदर जुन आन्दोलन गरिरहेको त्यस्तो दस्ता तयार गरिरहेका छैनौँ। हामीले हाम्रो विचारलाई, मूल्य र मान्यतालाई स्थापित गर्नको लागि यो रक्तरञ्जित झन्डालाई चाहिँ फरफराउनुको निमित्त यो अखिल फोर्स गठन भएको कुरा जानकारी गराउँदै फेरि पनि म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य दिनको निमित्त हाम्रो गौरवशाली सङ्गठन अनि राष्ट्रविका केन्द्रीय अध्यक्ष कमरेड सुदेश पराजुलीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। अखिल फोर्स भेलाका अध्यक्ष अनि राष्ट्रव्यूका सह-अध्यक्ष कमरेड वसीम आलमज्यू, यो भेलाका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका अहिलेका एउटा निष्ठा र आदर्शका प्रतीक आदरणीय कमरेड माधव नेपाल, कार्यक्रमका अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य कमरेड नगेन्द्र चौधरी, यो कार्यक्रमका अतिथि अनि राष्ट्रव्यूका पूर्व अध्यक्ष दिदीको धेरै विशेषण छ। सबै विशेषण भयो भने मेरो समय सकिन्छ। आदरणीय रामकुमारी झाँक्री, यो कलम र तारा अङ्कित झन्डा इतिहासमा कहिल्यै पनि झुकेन। तानाशाहीहरूका विरुद्धमा यसले सधैँ खबरदारी गर्यो। यो कलम र तारा अङ्कित झन्डा जसले सडकमा आफ्ना मागहरू उठाएर अगाडि बढ्थ्यो त्यतिखेर तानाशाहीहरू घुँडा टेकेको इतिहास बोकेको यो राष्ट्रव्यू आज यहाँ उभिएको छ। त्यसो भएको कारणले म सर्वप्रथम यो मञ्चमाबाट यो हललाई चाहिँ म एउटा खेद प्रस्ताव पारित गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मात्रै दार्चुला जिल्ला ब्यास गाउँपालिका 2 मङ्गलघाटमा महाकाली नदी गाउँपालिका 2 निवासी जय सिंह धामीको महाकाली नदीमा भारतीय एसएसपीले ट्विन तार काटेर नदीमा बेपत्ता गरिएको घटनाप्रति अन्तर्राष्ट्रिय गहिरो खेद प्रकट गर्ने निर्णय गरेको छ। यो खेद प्रस्ताव पारित गरिदिनका निम्ति हललाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज मात्रै 5 वटा विद्यार्थी सङ्गठनको तर्फबाट हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई यो घटना तुरुन्त छानबिन होस् भनेर हामीले ध्यान आकर्षण गराएका छौँ। हामी भन्न चाहन्छौँ कुनै पनि भारतीय दादागिरी हामीलाई स्वीकार्य छैन। हामी भारतीय विस्तारवाद मुर्दाबाद भन्न चाहन्छौँ। भारतीय दादागिरी मुर्दाबाद भन्न चाहन्छौँ। त्यसो भएको कारणले हाम्रा देशप्रति, हाम्रो नेपालप्रति कसैले गिद्धे दृष्टि लाउँछ भने हामी कहिल्यै पनि कसैको गुलाम बनेको इतिहास छैन। तर छिमेकी भारत जहिले पनि हेर्ने भने इतिहास पल्टाएर हेर्ने भने अङ्ग्रेजको गुलाम बनेको इतिहास तिम्रो छ र हामी स्वतन्त्रताका हिमायती हौँ। हामी नेपालीलाई छुने कोसिस नगर भन्ने कुरा यो कार्यक्रममा मार्फत म भन्न चाहन्छु। र म जोड्दै थिएँ आज हाम्रो पार्टीमा पनि काहीँ न काहीँ विदेशी प्रभुलाई ल्याउने, विदेशी प्रभुलाई राजनीति सुम्पिने काम भयो। हामी त्यसका विरुद्धमा छौँ। हामी निरन्तर नेपालको प्रतिगामी कदमका विरुद्धमा उभियौँ। तपाईँले इतिहास एकचोटि हेर्नु भने जतिखेर यो कलम र तारा अङ्कित झन्डा सडकमा उभिरहेको थियो त्यतिखेर टङ्क कार्कीले बोकेको झन्डाले यो देशमा पञ्चायती फैलेको इतिहास छ। जतिखेर राजेन्द्र राईले संस्थागत गरेको निर्णयले रामकुमारी दिदीहरूले सडकमा उभिएर आफ्नो टाउको फुटाइरहेको बेला रगत बलिदान गरिरहेको
सुस्ता महेशपुर जतिखेर पशुपति नगर मिचिँदै थियो त्यतिखेर योगेश भट्टराईहरूले मारपास गरेको इतिहासले नेपालको स्वतन्त्रता र विद्यार्थी आन्दोलनको देशभक्तिपूर्ण आन्दोलनको गौरव गाथा बोकेको सङ्गठन आज हामीसँग छ र त्यो इतिहासलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो इतिहास रक्तिम छ, हाम्रो इतिहास लाल इतिहास भएको सङ्गठन हो। आज म जोड्न चाहन्छु हाम्रो सङ्गठनभित्र हिजो जतिखेर हामीले पञ्चायतको विरुद्धमा लडिरहेका थियौँ त्यतिखेर कमल थापाहरूले हाम्रो सङ्गठनमा धावा बनिरहेका थिए। त्यतिखेर हाम्रा अग्रजहरूले पञ्चायती मण्डलहरूलाई तल ल्याएको इतिहास छ। आज हाम्रै सङ्गठनभित्र पञ्चायती मण्डलीकरण कमल थापाका भाइहरू जन्मिरहेका छन्। हामीलाई प्रश्न गर्न मन छ, यदि तिमी कमल थापाको भाइ बन्छौ कि यो अनराज समूहमा रूपान्तरण भएर आउँछौ? हामी प्रश्न गर्न चाहन्छु। हामीलाई भिरमा लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। कमल थापाको भाइ बन्ने भने हामीलाई भन्नु केही छैन। तर यो इतिहास बोकेको सङ्गठन, यो जसले राष्ट्रियताको आन्दोलन भएको, जसले प्रगतिशील आन्दोलन भएको, जसले देशभक्त आन्दोलन भएको, जसले आलोचनात्मक चेत राख्छ, त्यो सङ्गठन भएको कारणले हामी भनिरहेका छौँ केपी ओलीले गल्ती गर्नुभयो। एकचोटि जसले कमल थापाका भाइ बन्ने कोसिस गरिरहेका छौ, तिम्रो बा भनेर सम्बोधन गर्ने बालाई सोध। एकचोटि कमल थापाले तिम्रो बालाई समर्थन गरेर नेपालमा राजतन्त्रको एकचोटि राजतन्त्र ल्याउने कोसिस गरिरहेका छन्। त्यो समर्थनमा तिम्रा बाहरू लाग्ने हो कि तिमीहरू लाग्ने हो? हामी तिमीलाई चुनौती दिनका निम्ति यहाँ उभिएका हौँ र हामी भन्न चाहन्छौँ हाम्रो रगतले रामकुमारी दिदीहरूको टाउको फुटेर ल्याएको बलिदानले निर्माण भएको गणतन्त्रलाई राजा महाराजाको सहायतालाई उल्टाउने कोसिस गर्यो भने हामीले धेरै भनिरहनु पर्दैन। जतिखेर नेपालमा एकदलीय तानाशाही गणतन्त्रको पक्षमा प्रचण्डहरूले आन्दोलन गरिरहनु भएको थियो, जतिखेर बेबी किङको नाममा नेपालमा फेरि राजा राख्ने काम गिरिजा प्रसादहरूले गरिरहनु भएको थियो, ती सबैलाई लतारेर ल्याएर लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने माधव नेपाल हामीसँग हुनुहुन्छ। हेक्का राख, हामी चुनौती दिन चाहन्छौँ र म भन्न चाहन्छु आज अखिल भोजको हामी बृहत्तर भेला गरिरहेका छौँ। केही भक्तपुरतिरका एक दुईजना मित्रहरूले भनेछन् हामीले मौखिक भनियो भने मानेनन् भने हाम्रा जिउ र खुट्टा चल्न सक्छन्। हामी एकचोटि चुनौतीका साथ भन्न चाहन्छौँ, ती मक्किसकेका खुट्टाहरू कतै त्यो भक्तपुरबाट कोटेश्वर कटेर चुनौती दियो भने तिम्रा खुट्टा भाँचिने छन्। तिमीलाई हामीले हिजोदेखि यो चुनौती दिएर आएका हौँ र हामी भन्न चाहन्छौँ हामी त्यत्तिकै यहाँ उभिएका छैनौँ। हामी आफ्नो चेतनाले वर्गीय चेतनाले उपस्थित भइरहेका छौँ र हामी जोड दिन चाहन्छौँ धाक धम्कीले पार्टी कब्जा गर्ने, धाक धम्की दिएर पार्टीलाई नेकपा एमालेलाई दुर्गन्धित बनाउनेहरूलाई हामी त्यसका विरुद्ध छौँ भन्ने खबरदारीको आन्दोलन पनि हो। यो अनरासुयु वामपन्थी एकताको पक्षमा छ, यो अनरासुयु पार्टी एकताको पक्षमा छ र सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने आज प्रतिगमनको मतियार बन्ने कि गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता बचाउने महानायक माधव नेपालको पक्षमा लाग्ने, यही हो अहिलेको प्रश्न। यसका निम्ति सबै सम्पूर्ण साथीहरू गोलबन्द हुनका निम्ति हार्दिक अपिल व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, लाल सलाम। धन्यवाद हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय अध्यक्ष सुदेशजीलाई। म त्यसै गरी फेरि पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा भर्खरै हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका नेपाल निजामती कर्मचारी सङ्गठनका नेता मोहन घिमिरे, जसले हामीलाई निरन्तर सहयोग पनि गरिरहनु भएको छ, उहाँलाई धन्यवाद पनि दिँदै यो कार्यक्रममा आसन ग्रहण गरिदिनुको निमित्त मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो अनराज सोबीका पूर्व नेता, अहिले भक्तपुर जिल्ला पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड रजन केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा
अनिरा सोभिका केन्द्रीय सचिव कमरेड दीपक भुयाल, कमरेड दिनेश लोहलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त मैले अनुरोध गर्दै आज यो हाम्रो कार्यक्रम यो अखिल फोर्सको बृहत्तर भेलालाई सम्बोधन गर्नको निमित्त आफ्नो निकै व्यस्तताको समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय विचार प्रदान गर्न आउनुहुने हाम्रो यो आदर्शको धरोहर, निष्ठा र इमानदारको धरोहर कमरेड माधव कुमार नेपालज्यूलाई आज यस कार्यक्रममा आफ्नो विचार प्रदान गरिदिनको निमित्त, यो कार्यक्रममा आफ्नो भनाइ राखिदिनको निमित्त म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु कमरेड माधव कुमार नेपालज्यू। अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीद्वारा आयोजना गरिएको अखिल भेलाको अखिल फोर्सको बृहत् भेला यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी, विभिन्न निकायका सबै कमरेडहरू, अन्तर्राष्ट्रियका केन्द्रीय अध्यक्ष, युवा संघका केन्द्रीय अध्यक्ष लगायत विभिन्न जनवर्गीय संगठनका नेता कमरेडहरू र आजको यस बृहत् भेलामा उपस्थित विद्यार्थी नेता साथीहरू, आज तपाईहरु एउटा नयाँ संगठनको निर्माण गर्नका लागि यहाँ भेला हुनुभएको छ। विद्यार्थीहरूको प्यारो संगठन अन्तर्राष्ट्रिय यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, जसको गौरवशाली इतिहास छ। यो संगठन विद्यार्थीहरू, खास गरिकन देशभक्त नेपाली विद्यार्थीहरूको, लोकतन्त्रप्रति निष्ठा राख्ने विद्यार्थीहरूको, परिवर्तनको पक्षमा उभिएका विद्यार्थीहरूको प्यारो संगठन हो। नेपाली विद्यार्थीहरूको आशा भरोसाको केन्द्र पनि हो। यसको गौरवशाली इतिहास छ। यसले विगत समयदेखि नै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसका नेताहरू, यसले उत्पादन गरेका कार्यकर्ताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। म पनि एक समयमा अखिलकै एउटा नेता थिएँ। म सम्झिरहेको छु त्यो दिन, आजभन्दा झन्डै 53 वर्ष पहिले, जतिखेर म अखिलको अभियानमा जुटेको थिएँ, विद्यार्थी मोर्चामा जुटेको थिएँ, आन्दोलनमा सहभागी भएको थिएँ, राष्ट्रिय विषयवस्तुहरू उठाएर सडकमा नारा लगाउँदै हिँडिरहेको थिएँ। वीरगञ्जको ठाकुरराम कलेजमा पढ्दाखेरि त्यो बेलाको कलेजमा भएको चुनावमा विजयी भएर म विद्यार्थीको प्रतिनिधिको रूपमा यी सबै स्वव्यूहहरू सञ्चालन गर्ने, विधान निर्माण गर्ने काममा मैले जिम्मेवारी पाएको थिएँ। त्यो पुरानो सम्झनाहरू तरोताजा भएर आएको छ। म सम्झिरहेको छु अन्तर्राष्ट्रियको एकताको पाँचौं, त्यस पाँचौंका नेताहरू, त्यस पश्चातका विभिन्न राष्ट्रिय सम्मेलनहरूबाट निर्वाचित भएका एक से एक नेताहरू आज पार्टीको नेताको जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारको विभिन्न समयमा जिम्मेवारीहरू सम्हाल्नु भएको छ। प्रत्येक आन्दोलनका मोर्चाहरूमा उभिनु भएको छ। नेपाली जनताको एउटा प्यारो नेताको रूपमा जनताबाट निर्वाचित भएर आउनु भएको छ। आज यो गौरवशाली पार्टी नेकपा एमाले, यो पार्टीसँग आबद्ध अन्तर्राष्ट्रिय, यो अन्तर्राष्ट्रियमा सङ्गठित तपाईँहरू कसरी अगाडि बढ्ने एउटा गम्भीर प्रश्न छ। तपाईँहरू अगाडि बढ्ने कसरी, कुन विचार, सही विचारको पक्षमा उभिनु पर्दछ र सही विचार हामी सबैलाई थाहा छ, त्यो मार्क्सवाद नै हो। मार्क्सवादको सिद्धान्तबाट, मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट बनेका कम्युनिस्ट पार्टीहरूले नै
सर्वहारा श्रमजीवी जनताहरू, गरिब र निमुखा जनताहरूको भलो गर्न सक्दछन्। त्यसो हुनाले तपाईहरुले पहिलो बुझ्नुपर्ने कुरा यो विचार हो, सिद्धान्त हो। सिद्धान्तहीन मानिसहरूको जमात हामी तयार गर्न चाहदैनौँ। अराजनीतिक व्यक्तिहरूको पंक्ति तयार गर्न चाहदैनौँ। विचारले ऊर्जा पैदा गर्दछ, विचारले बाटो देखाउने गर्दछ, विचारले गन्तव्यतर्फ अघि बढ्नका लागि उत्प्रेरित गर्दछ। विचारले हामी को हौं भन्ने हामीलाई चिनाउँछ। विचारले नै समाजलाई चिनाउँछ। विचारले नै आफूलाई पनि चिनाउँछ, आफ्नो कर्तव्यलाई पनि त्यसले सधैँभरि घचच्याउँछ। त्यसो हुनाले तपाईहरुले विचारको बारेमा सबभन्दा पहिले अध्ययन गर्नुहोस्, सिद्धान्तको अध्ययन गर्नुहोस्। मैले सधैँभरि भन्ने गरेको छु, विद्यार्थीहरूको पहिलो काम अध्ययन गर्ने। लेनिनले भन्नुभएको छ हाम्रो तीनटा कामहरू छन्। ती तीनटा काम भनेको स्टडी स्टडी स्टडी। लेनिनले भन्नुभएको छ हामी मार्क्सवादी कार्यकर्ताहरू, हामी अखिलका कार्यकर्ताहरू पढ्ने कुरामा अल्छी मान्दैनौँ, अध्ययन गर्ने कुरामा अल्छी मान्दैनौँ। राम्रा पुस्तकहरू पढ्छौँ, क्रान्तिकारी किताबहरू पढ्छौँ, मार्क्सवादी रचनाहरू पढ्छौँ, हामी मार्क्सवादी नेताहरूको किताबहरू पढ्दछौँ, विभिन्न देशका कम्युनिस्ट पार्टीका अनुभवहरू लिने गर्दछौँ। कम्युनिस्ट पार्टीको अनुभव मात्रै होइन, गैर पार्टी कम्युनिस्ट पार्टीहरूको पनि अनुभव लिन्छौँ हामी। समाजवादी मुलुकको मात्रै होइन, पुँजीवादी मुलुकहरूको पनि अनुभव लिन्छौँ। किनभने अनुभवले हामीलाई समृद्ध बनाउँछ, अनुभवले हामीलाई खार्दछ, अनुभवले हामीलाई सही दिशामा अघि बढ्नका लागि बताउँछ। अनुभवबाट प्राप्त भएका ज्ञानहरू, बेठिक कुराहरू त्याग्दछौँ हामी, राम्रा कुरालाई ग्रहण गर्दछौँ। हामी निरन्तर यो यात्रामा अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले म अन्य राष्ट्रसँग सम्बद्ध सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यसका पदाधिकारीहरूलाई भन्न चाहन्छु, तपाईहरु क्रान्तिका उत्तराधिकारीहरू हुनुहुन्छ। नेपाली क्रान्तिको उत्तराधिकारी हो तपाईहरु, नेपाल राष्ट्रको उत्तराधिकारी हो तपाईहरु, नेपालको भविष्यको तपाई आशा भरोसाको केन्द्र हो तपाईहरु। तपाईहरु राम्रो हुनुभयो भने समाजमा राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ। राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामले राम्रो परिणाम दिन्छ। असल उदाहरण प्रस्तुत गर्नुभयो भने तपाईका भाइ बहिनीहरू, तपाईका परिवारजनहरू, तपाईका आफन्तजनहरू, समाजमा बस्ने मानिसहरू तपाईको यश गाउनेछन्, तपाईको नाम र कीर्ति चम्किनेछ। तपाईले राम्रो काम गर्नु भएन भने तपाईलाई मान्छेले हेय दृष्टिले हेर्नेछन्, निन्दा गर्नेछन्, भर्त्सना गर्नेछन्। त्यसो हुनाले राम्रो मान्छे बन्नुहोस्, असल मानिस बन्नुहोस्। असल मानिस बन्नका लागि फेरि पनि भन्न चाहन्छु, कम्युनिस्ट हुनु पर्दछ, प्रगतिशील हुनु पर्दछ, वामपन्थी हुनु पर्दछ र त्यो वामपन्थी मात्रै देशभक्त, सच्चा देशभक्त हुन सक्दछ। नेपाली देशभक्तिप्रति गौरव बोध गर्नु पर्दछ र कम्युनिस्टहरूले नै लोकतन्त्रवादी भएर लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजमा देखाउन सक्नुपर्छ। कम्युनिस्टहरूको बारेमा विगतमा भ्रम फैलाइएको थियो। कम्युनिस्टहरू तानाशाह हुन्छ, उनीहरुमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरु एकाधिकारवादी हुन्छन्, उनीहरु निरङ्कुश हुन्छन्। अरूले भनिरहेको यो कुरालाई हामीले व्यवहारबाट खण्डित गर्नुपर्छ, विनम्र हुन सक्नुपर्छ, असल हुन सक्नुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अरूको मर्यादाको रक्षा गर्नुपर्छ। अरूको इज्जत राख्नुभयो भने तपाईको पनि इज्जत रहन्छ, अरूको सम्मान गर्नुभयो भने तपाईको पनि सम्मान हुन्छ, तपाईले अरूको भलो गर्नुभयो भने तपाईको पनि भलो हुन्छ। त्यसो हुनाले कसैको कुभलो नचिताउनुहोस्, तर गलत कुराका विरुद्धमा दृढताका साथ सती साथ झैं उभिने आँट पनि गर्नुपर्छ। समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। असाध्यै
असाध्यै राम्रा उदाहरणहरू पनि छन्, असाध्यै नराम्रा उदाहरणहरू पनि छन्। यो समाजमा सुकर्मीहरू पनि छन्, समाजमा कुकर्मीहरू पनि हुने गर्दछन्। यी कुकर्मीहरूले विभिन्न ठाउँमा तपाईलाई थाहा छ हत्या बलात्कारका कुकर्महरू गर्ने गरेका छन्। देशघाती देशको हितमाथि कुठाराघात गर्ने काम गर्ने गरेका छन्। जनताको पीडा र वेदनामा अझै नुन चुक दल्ने गरेका छन्। उनीहरूको चेहराको घाउमा मलम लगाउने होइन, त्यसमा अमिलो छर्ने काम गरिरहेका छन्। अखिलका कार्यकर्ता त्यस्तो हुँदैनन्। उनीहरू जनताको प्यारो बन्नु पर्दछ। विद्यार्थीको त प्यारो बन्नै पर्छ, जनताको पनि प्यारो बन्नु पर्छ। किन यही समाजमा तपाईहरु हामी बसिरहेका छौं। यही समाजमा तपाईले काम यस अर्थमा हामी सबभन्दा पहिले सही विचारको पक्षमा दृढताका साथ उभिने काम गरौं। हाम्रा चिन्तनहरूलाई प्रष्ट बनाऊ। हाम्रो गन्तव्य के हो त्यसमा हामी कुनै किसिमको दुविधा नराखौं। हाम्रो सीधा उद्देश्य, हाम्रा तीनटा उद्देश्यहरू छन्। पहिलो नेपाल राष्ट्र, त्यो राष्ट्रमा बस्ने जनता, जनता भए नै राष्ट्र हुन्छ। त्यसो हुनाले हाम्रो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनता हुने गर्दछ। त्यो जनता बसेको देश नेपाल, यो नेपाल प्रतिको हाम्रो देशभक्तिको भावना अविचलित हुनु पर्दछ। यसमा आँच आउने कुनै कुरालाई हामी स्वीकार गर्न सक्दैनौं। तर हाम्रा कुनै पनि शत्रु छैनन्। हाम्रा सबै मित्र राष्ट्रहरू छन्। ती मित्र राष्ट्रहरूप्रति हामी अवश्य पनि राम्रो सम्बन्ध राख्न चाहन्छौं। एउटा समय थियो हामी राष्ट्रको नाम किटान गरेर हामी आरोप लगाउने गर्दथ्यौं। अब हामी राष्ट्रलाई शत्रुको रूपमा होइन, उनीहरूका कामहरू क्रियाकलापहरूलाई हामी इंकित गरेर आलोचना गर्छौं, सुधार्नका लागि भन्ने गर्दछौं। त्यसो हुनाले विगतका हाम्रा सोचहरू एक किसिमका थिए। ती सोचहरूमा हामीले परिवर्तन गर्यौं। जनताको बहुदलीय जनवादको जब विचार अगाडि सार्यौं, नेकपा एमालेको पाँचौं महाधिवेशन गर्यौं। त्यो महाधिवेशन गरिसकेपछि राज्यमा हामी जानुपर्छ, सरकार चलाउनुपर्छ, सबैसँग व्यवहार गर्नुपर्छ। त्यसैले हामीले प्रवृत्तिको विरोध गरौं भनेर हामीले मान्यता अगाडि सार्यौं। ती गलत प्रवृत्तिहरू जोसुकैले अवलम्बन किन नगरौं, त्यसका विरुद्धमा हामी उभिन्छौं। तर कसैप्रति कुनै आग्रह पालेर बसेका हुँदैनौं। राम्रो गर्छन् शाबाश गर्छौं, नराम्रो गर्छन् आलोचना, खण्डन, निन्दा, भर्त्सना गर्दछौं। र हामी चाहन्छौं सबैले राम्रो काम गरून्, नेपालप्रति राम्रो सद्भाव राखुन्, नेपाली जनताप्रति सद्भाव राखुन्। नेपालको अहितमा, नेपाली जनताको अहितमा कसैले काम नगरून्। यदि कसैले गरेको छ भने त्यस्ता कुरालाई तुरुन्तै नियन्त्रण गरून्। महाकाली नदीमा जुन हामीले सुन्यौं घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबिन गरियोस्। र ती व्यक्तिहरू यदि तिनीहरूको बदमाशीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु। र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। साथीहरू, नेपाली जनताको पीडा हाम्रो पनि पीडा हो। कोरोना महामारीको प्रकोप बढ्दो छ। फेरि हामी सुनिरहेका छौं तेस्रो भेरिएन्ट देखा पर्न थालेको छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले तपाईहरुलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौं, जससँग पनि कुस्ती खेल्न सक्छौं भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु तपाईलाई पसार्दैन, ख्याल गर्नु होला। त्यसो हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो। यो विश्वलाई नै यसले गाँजेको छ, विश्वलाई नै आतंकित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बेहाली छ, रोग र भोकले जनता ग्रसित भएका छन्।
ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ। त्यस हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला, त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यतिकै लम्पसार परेको छैन। त्यस हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू, त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईबाट नहोस्, त्यो प्रवृत्ति तपाईमा नहोस्, नदोहोरियोस्। सिंगापुरका प्रधानमन्त्री ली कुआन यूले भनेका थिए, मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु, नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिन। मलाई जनताले स्कुलको एजुकेसन, कलेजको एजुकेसन, युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन। घोषणा गर्दछौँ, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन। त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यस हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्, त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्। कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन, सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ। अहंकारले मान्छेको पतन हुन्छ। त्यस हुनाले म भन्न चाहन्छु, अहंकारी नबन्नुहोस्। कुनै नेता अहंकारी भयो भने पनि अहंकारीको पछि नलाग्नुहोस्। कोही मान्छे बेईमान भयो भने पनि बेईमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्। ईमानदार बन्नुहोस्, ईमानदार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्, आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। जे काममा जुट्नु भएको छ सफल पारी चाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो संकल्प दोहोरो हुनुपर्दछ। र यो दोहोरो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यस हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्। इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्। आफूलाई महान नठान्नुहोस्। जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्। जति तपाईले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्।
नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदै रहेछ। घमण्डले नै रावणको अन्त्य गरिदियो, घमण्डले नै कंसको विनाश गरिदियो, घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईं अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्वा, मै मेरा सामुमा सबै केही पनि छैन भनेरलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिले पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्, राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ, नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यस हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ, त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई आवृद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी माओसेतुङले भन्नुभएको छ, हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कल्प दरो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्। आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। किन लेख्नु भएन भने उहाँले भन्नुभयो, श्रेष्ठ भन्नाले मान्छेले मलाई नेवार मात्रै बुझ्नेछन्। म नेवार भएर मात्रै आफूलाई चिनाउन चाहदिनँ। म एउटा कम्युनिस्टको रूपमा परिचित हुन चाहन्छु। म एउटा नेपालीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। म जातीय सीमामा सीमित हुन चाहन्न। म यो देशको निम्ति, जनताको निम्ति समर्पित हुने योद्धा बन्न चाहन्छु। अनि उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालदेखि जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू, तुलसीलाल जस्ता नेताहरू कम्युनिस्ट आन्दोलनले जन्माएको छ। 1 से 1 योद्धाहरू जसले आफ्नो जीवन बलिदान गर्नुभएको छ, ती नेताहरूलाई पनि यही आन्दोलनले जन्माएको छ। लोकतन्त्रको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, परिवर्तनको आन्दोलनमा, समाज रूपान्तरणको आन्दोलनमा धेरै धेरै योद्धाहरूले जीवन बलिदान गर्नुभएको छ। त्यसबाट प्रेरणा लिँदै अगाडि बढ्नुहोस्। त्यस हुनाले सत्य र आदर्शलाई बलियो गरी समात्नुहोस्। आफ्नो मिसन, उद्देश्य र सङ्कल्पमा दृढ हुनुहोस्। बलिदानबाट नडराउनुहोस्। पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी 5वटा कुराहरू, यी 5वटा कुराहरू नै हाम्रो मूल ध्येय हुनुपर्छ। यो नै हाम्रो पार्टीको शक्तिको स्रोत हुने गर्दछ। त्यस हुनाले सत्य र आदर्श, आफ्नो मिसन र सङ्कल्प, बलिदानबाट नडराउने हाम्रो आँट, पार्टी र आन्दोलनप्रति इमान्दार, जनताप्रति प्रतिबद्ध, यी कुरालाई तपाईँले ग्रहण गर्न सक्नुभयो भने त्यो अखिल फोर्स भन्नुहोस्। यो फोर्स भन्दाखेरि कतिपय मान्छेहरूलाई पर्दछ, कतै यो मुर्की हिर्काउने त होइन, बङ्गारा भत्काउने त होइन भनेर डर पनि हुँदछ। त्यस हुनाले अवस्था फेरिएको छ भने यो फोर्सको नाम तपाईँले भोलिन्टियर भनिदिएर हुन्छ कि, स्वयंसेवक भनिदिएर हुन्छ कि, शब्द सुन्दाखेरि पनि ठिक हुन्छ कि, हुन त यो उहिले बनेको अखिल फोर्स। एउटा नेता एक्चुअली प्रमुख थिए, जीवन राई यसको दोस्रो प्रमुख हुनुभयो। तेस्रो अहिले नेता अहिले तपेन्द्र हुँदै हुनुहुन्छ, तपेन्द्रजी हुँदै हुनुहुन्छ। त्यसो हुनाले यसमा पनि गहन चिन्तन मनन पनि गर्नुहोस्। एउटाले फोर्स बनायो, हामी पनि के कम, एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामी पनि के कम। तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामीले न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिचक्याउने काम पनि गर्न हुँदैन। हामीले
गलत कुराको सामना गर्ने आँट गर्नुपर्छ, तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले हामी सही तरिकामा अघि बढ्ने खालका विचारले उत्प्रेरित विचारबाट अघि बढ्ने योद्धाहरू, यस कुरामा तपाईहरुको ध्यान जाओस्। हामी जबको मान्यताबाट अगाडि बढिरहेका छौँ, जनताको बहुदलीय जनवाद यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्छ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाब दिन्छौँ, खण्डन गर्छौँ। यस अर्थमा हामीले अगाडि बढ्ने कुरा के हो भने निरङ्कुश प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्तिलाई हामीले नियन्त्रण गर्ने हो। यो सिङ्गो देश र पार्टीलाई विधि र पद्धतिको मर्यादाभित्र राख्ने हो। सबै नेतालाई मन परेर बेलगाम भएर अराजक नचलुन् भनेर होसियार गर्ने पनि हो। सामूहिकतामा विश्वास गर्ने हो, व्यक्तिवादलाई त्याग्ने हो, म नै सर्वे सर्वा भन्ने भावनालाई अस्वीकार गर्ने हो। संस्थागत परिपाटीलाई आत्मसात गर्दै यी सबै खालका अराजक प्रवृत्तिलाई समाप्त पार्ने र हाम्रो ध्यान राष्ट्र, जनता र कम्युनिस्ट पार्टीबाट अभिप्रेत भएको अन्य राष्ट्र हो। यो आखिर यो विद्यार्थीहरूको प्यारो संगठन, देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरूको प्यारो संगठन। यो संगठनमा आबद्ध गर्नका लागि क्याम्पसमा, स्कुलमा, युनिभर्सिटीमा रचनात्मक कामहरू गर्नुहोस्। समाजमा पीडामा परेका जनताको सहयोगको निम्ति मैदानमा जानुहोस्। जसरी अखिलका साथीहरू मेलम्ची पुग्नु भएको थियो, सिन्धुपाल्चोक जानुभएको थियो, भुइँचालो आएको बेलामा, त्यो बेलामा भूकम्पको पीडित जनतालाई सहयोग पुर्याउने काममा जुट्नु भएको थियो। बाढीले होस्, प्राकृतिक प्रकोपले होस्, या जुनसुकै पीडाले होस्, या समाजमा हुने अन्याय अत्याचारले पिल्सिएका हुन्, या भेदभावको शिकार भएका हुन्, अपमान भोगिरहेका हुन्, तिनीहरूको पक्षमा तपाईहरुले बोल्न सक्नुहोस्, आवाज उठाउनुहोस्, आँखा र कान बन्द नगर्नुहोस्। तपाईको यो दायित्व हो, यो जिम्मेवारी हो। त्यस हुनाले हामी चाहन्छौँ तपाईहरु सभ्य तरिकाले अगाडि बढ्नुहोस्, सुसंस्कृत रूपमा अगाडि बढ्नुहोस् र मर्यादित तरिका, मर्यादित संस्कारलाई ग्रहण गर्नुहोस्। अरूको अशिष्टतालाई, अरूको अराजकतालाई, अरूको छाडा प्रवृत्तिलाई ग्रहण गर्ने काम नगर्नुहोस्। यस अर्थमा हामी स्वच्छ, नियन्त्रित र स्वअनुशासित प्रवृत्तिको पक्षपोषक हौँ। हामी अपारदर्शी, विकृत र गलत प्रवृत्तिका विरोधी हौँ। हामी गति छाडापनमा विश्वास गर्दैनौँ। आदर्शमा समर्पित भएका, समाज परिवर्तनमा जुटेका, जनता र समाजप्रति समर्पित हुने भावना भएका, जनताको सेवा गर्ने पवित्र भावना भएका इमानदार मानिसहरू। त्यो इमानदारिता, त्यो निष्ठा, इमानदारिता, निष्ठा र समर्पण तपाईको ध्येय हुनु पर्दछ। यस अर्थमा मैले यति नै भन्न चाहन्छु, जनता नै सच्चा हिरो हुन्। उनीहरू नै परिवर्तनका संवाहक हुन्। परिवर्तन गर्ने नेपाली जनताले हो। राजतन्त्रलाई ढालेका छन्। राजतन्त्र फेरि फर्केर आउने छैन पनि ल्याउने कसैले दुस्साहस गर्छ भने इतिहासको कुरा कर्कटमा फालिनेछ तिनीहरूलाई सधैँ सधैँको निम्ति। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हालमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन भएको छ। सही व्याख्या गरिएको छ। गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ। प्रति सबै सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिसभाको रक्षा गर्न र आफैलाई बचाउन, जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल झेल षड्यन्त्र कसैले नगरोस्।
जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। किनभने हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रभाव पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। अहिले म यति भन्न चाहन्छु कि भविष्य युवाहरूको हो र युवाहरूले सुन्दर भविष्य बनाउनका लागि आफू असल हुन सक्नुपर्छ। यस अर्थमा युवा विद्यार्थी साथीहरू, तपाईहरु बिहानका उदाउँदा सूर्य हुनुहुन्छ। त्यो बिहानको उदाउँदो सूर्य जस्तै जीवन शक्तिले ओतप्रोत हुनुहुन्छ, ऊर्जाले ओतप्रोत हुनुहुन्छ। तपाईमा त्यो शक्ति छ, ताकत छ, त्यसलाई सृजनशील रूपमा उपयोग गर्नुहोस्। समाजमा धेरै मान्छेले बाटो बिराएका छन्, कुलतको शिकार भएका छन्, बाबुआमालाई रुवाएका छन्, समाजलाई रुवाएका छन्, अल्छी भएका छन्, गलत बाटोमा लागेका छन्। त्यो गलत बाटोमा तपाईहरु नलाग्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्, राम्रो उदाहरण देखाउनुहोस्। यो राम्रो उदाहरण देखाउन सक्नुभयो भने हाम्रो सम्पूर्ण आशा भरोसाको केन्द्र तपाईहरु हुनेछ। तपाईहरु भविष्यको कर्णधार हो, उत्तराधिकारी हो, पार्टीको पनि उत्तराधिकारी हो, देशको पनि उत्तराधिकारी हो। यस अर्थमा तपाई असल उत्तराधिकारीको रूपमा तपाईले भूमिका खेल्नुहोस्। यही सन्दर्भमा तपाईले जुन नयाँ संगठन जसको नाम अखिल फोर्स भन्नुभएको छ, त्यसलाई रचनात्मक काम गर्नका लागि, सृजनशील काम गर्नका लागि, असल काम गर्नका लागि अगाडि बढाउने काममा अन्यराष्ट्रियले तपाईलाई बाटो देखाउनेछ, पार्टीले तपाईलाई साथ दिनेछ र यस अर्थमा राम्रो कार्यकर्ता तयार गर्ने काम गर्दै तपाईले भोलि समाजको सबै क्षेत्रमा, राज्यको सबै क्षेत्रमा भोलि डाक्टर तपाईँ हुने हो, इन्जिनियर तपाईहरु हुने हो, भोलि ठुल्ठुलो बिजनेसम्यान तपाईहरु हुने हो, तपाईहरु यो देशको प्रधानमन्त्री राष्ट्रपति हुने हो, तपाईहरु यो देशको सबै राज्यका अङ्गहरूको जिम्मेवारी सम्हाल्ने हो, तपाईहरु मध्ये नै सेना बन्ने हो, सशस्त्र प्रहरी, जनपद प्रहरी हुने हो, तपाईहरु मध्ये नै राजदूत हुने हो, तपाईहरु मध्ये नै कूटनीतिज्ञ बन्ने हो, तपाईहरु मध्ये नै वैज्ञानिक बन्ने हो, तपाईहरु मध्ये प्राविधिक बन्ने हो, तपाईहरु मध्ये नै एक से एक कुशल समाजसेवी बन्ने हो, सामाजिक अभियन्ता बन्ने हो, राम्रो किसान बन्ने हो, राम्रो मजदूर बन्ने हो, राम्रो शिल्पी बन्ने हो। मजदूर, किसान, शिल्पीदेखि लिएर उद्यमी व्यापारीदेखि लिएर समाजका सबै क्षेत्रहरू, राम्रो पत्रकार पनि बन्ने हो, राम्रो लेखक बन्ने हो, राम्रो साहित्यकार बन्ने हो। यस अर्थमा तपाईहरु जुन बाटोमा लागे पनि, जुन क्षेत्र रोजे पनि, चाहे फिल्मी क्षेत्र रोज्नुहोस् या साहित्य संगीतको क्षेत्र रोज्नुहोस्, जुन क्षेत्र रोजे पनि राम्रो काम गर्नुहोस्, त्यो काममा समर्पित भएर लाग्नुहोस्। त्यो काममा समर्पित भएर लाग्नुभयो भने तपाई सफल बन्नुहुनेछ। कुनै पनि काम सानो हुँदैन, सानो भनेर त्यसलाई हेला नगर्नुहोस्। किसानको काम पनि सानो होइन, मजदुरको काम पनि हेला गर्ने लायक काम होइन, घरेलु काम पनि हेला गर्ने लायक होइन। कुनै पनि काम सानो हुँदैन, त्यो ठुलो भनिएको होस्, सानो भनिएको होस्, बढी तलब आउने होस्, सानो कम तलब आउने होस्, बढी पारिश्रमिक पाइने होस्, थोरै पाइने होस्, ती जेसुकै भए पनि समाजको निम्ति ती सबै चिज आवश्यक छ। त्यसो हुनाले राम्रो गरी अगाडि बढ्नुहोस्। तपाईहरुको सफलताको कामना गर्दै एउटा निरन्तर रूपमा सफलताको बाटोमा अगाडि बढिरहनुहोस्। यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। हार्दिक धन्यवाद आदरणीय कमरेड। अहिले जसरी विश्व सामु कोरोना भाइरसले जुन ढङ्गले मानव सभ्यतालाई चाहिँ चुनौती दिइरहेको छ, साँच्चै नै आज यो कोरोना भाइरसको कारणले गर्दा हामी निकै पीडामा छौँ। हाम्रा प्रिय मान्छेहरू हामीले गुमाउनु परिरहेको छ। त्यस्तै अहिले यो कम्युनिस्ट आन्दोलनमा त्यस्तै खालको कोरोना भाइरस जस्तो एउटा भाइरस छिरेको छ
जसले यो कम्युनिस्ट आन्दोलनलाई जुन यो धेरै समय पश्चात विश्वलाई चाहिँ एउटा नेपालले चाहिँ जुन खालको कम्युनिस्ट आन्दोलनको एउटा विश्वासको चाहिँ एउटा केन्द्रको रूपमा स्थापित गर्दै थियो, आज त्यो ठाउँमा धमिरा लाग्ने गरी जुन खालको कोरोना भाइरस जस्तो एउटा भाइरस छिरेको छ, जसले आज अहिले भर्खरै मैले हेरिरहेको थिएँ अनलाइन खबर र कान्तिपुरको हेडलाइनहरूमा माधव कुमार नेपाल जस्तालाई चाहिँ यो नेकपा निर्माण गर्नको निमित्त रगत र पसिना बगाउनु भएको थियो। त्यति बेला तपाईँ कुनै चाहिँ तपाईँको चाहिँ एउटा जेलमा बसेर तपाईँ क्षयरोगको रोगी, तपाईँ त्यतिखेर जेलमा बसेर औषधि खाँदै किताब पढ्दै हुनुहुन्थ्यो। त्यतिखेर माधव कुमार नेपालले जुत्ता र चप्पललाई घिसार्दै सङ्गठन निर्माण गर्न नेकपा एमाले निर्माण गर्नको लागि लाग्नु भएको थियो। हामी भन्न चाहन्छौँ माधव कुमार नेपाल बिनाको नेकपा एमाले सम्भव छैन। माधव कुमार नेपालले निर्माण गरेको नेकपा एमालेमा आज उहाँले भन्दै हुनुहुन्छ माधव कुमार नेपाल जस्तालाई ठाउँ छैन। उहाँले संसद विघटन गर्ने, उहाँले प्रतिगमन गर्ने, उहाँले चाहिँ हाम्रा जनताका विश्वासमाथि अन्तर्घात गर्ने र हामीलाई चाहिँ यसरी जुन ढङ्गले एउटा दुई तिहाई सरकारको निकट जनताको विश्वास जुन ढङ्गले अहिले 83मा पुर्याउनु भयो, झार्नु भयो, उहाँले गरेको राजनीतिक अपराध कुनै पनि हालतमा क्षम्य छैन, माफी छैन। त्यस कारणले हामी भन्न चाहन्छौँ माधव कुमार नेपाल बाहेकको हाम्रो कम्युनिस्ट आन्दोलन हामीले परिकल्पना गर्न सक्दैनौँ। यसको निम्ति म फेरि पनि ताली बजाएर माधव कुमार नेपालको त्यो निष्ठा र इमान्दारितालाई सलाम गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ जोड्न चाहेँ हाम्रो यहाँ जनसांस्कृतिक महासङ्घ जनसङ्गीतका विभागका प्रमुख यहाँ कमरेड नवीन पौडेल हुनुहुन्छ। उहाँले क्रान्तिकारी गीतहरू पनि धेरै गाउनु भएको छ। आज यो कार्यक्रममा पनि उहाँले गाउनुहुनेछ। म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।